आज यो चाहिँ सार्वजनिक संस्थाको सम्पत्ति चाहिँ ऐन नोक्सानी गरेर भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा आज दर्ता भएको छ भर्खरै। यसमा चाहिँ नेपाल सरकारका बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो, जसमा चाहिँ तत्कालीन अन्तर्राष्ट्रिय विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्य, त्यसै गरी अन्तर्राष्ट्रिय विभागका तत्कालीन उपमहानिर्देशक र हाल भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, यसै गरी यो सुरक्षा मुद्दन केस केन्द्रका चाहिँ तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेल चाहिँ यिनै जस्तै अन्तर्राष्ट्रिय कार्यालय लाजिमपाटमा चाहिँ तत्कालीन निर्देशक गणेश विक्रम साई, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ अनि रविन्द्र प्रसाद पौडेल, अनि अर्का चाहिँ लेखा अधिकारी हुनुहुन्छ एकजना विष्णु प्रसाद गौतम, अनि अब जस्तै सुरक्षा मुद्रण केन्द्रकै हरिवल्लभ घिमिरे शाखा अधिकृत हुनुहुन्छ उहाँ, अनि सुरक्षा मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, र यो एकजना चाहिँ यो कम्पनी हुनुहुन्छ प्रिन्ट सेल प्राइभेट लिमिटेडका निर्देशक केशव शर्मा, र यही कम्पनीलाई पनि विपक्षी बनाएर चाहिँ 12 जना विरुद्ध चाहिँ यो मुद्दा दर्ता भएको है, जसमा चाहिँ बिगो चाहिँ 38,67,17,640 बिगो कायम गरेछ, यो टोटल बिगोमा चाहिँ 20% चाहिँ भुक्तानी दिइसकेको चाहिँ भनेको छ, यो चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति विषय फरक फरक दाबी पनि छ, र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल उप सहितको मागदाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था भएको सबैलाई फरक यस्तो छ, यो जस्तै मुख्य सचिवलाई यति नै बिगो असुल परेको कुरो छ, त्यसमा चाहिँ भुक्तानी भएको बिगो त्यति हो, भुक्तानी भएको जुन 20% छ 6,84,45,600 रुपियाँ छ, यो चाहिँ असुल उप समेतको मागदाबी लिएको छ उहाँलाई, र त्यस पछाडि उहाँलाई चाहिँ यो जुन 20% जुन भुक्तानी भएको बिगो पनि असुल उपको लागि मागदाबी लिएर आओस्। अन्यको हकमा पनि मागदाबी लिएको छ, जस्तै अन्यको हकमा पनि जस्तै चाहिँ रितेश कुमार साक्यको हकमा पनि यो 6,84,00,000 असुल उपको मागदाबी लिएको छ, अनि यस्तै अर्का प्रतिवादी टङ्क प्रसाद पाण्डेको हकमा पनि यो चाहिँ असुल उपकै लागि मागदाबी लिएको छ, जस्तै विकल्प पौडेलको हकमा पनि यो असुल उपको लागि मागदाबी लिएको अवस्था छ, र अरूको हकमा पनि छ, जस्तै तत्कालीन शाखा अधि चाहिँ रविन्द्र प्रसाद पौडेलको हकमा पनि यो छ जुन भुक्तानी भएको बिगो छ 6,84,45,600 यो पनि मागदाबी लिएको छ, जस्तै अर्का चाहिँ सूचना प्रविधि केन्द्रको तत्कालीन निर्देशक सफल श्रेष्ठको हकमा पनि मागदाबी लिएको छ, जुन असुल पर जुन भुक्तानी भएको बिगो छ त्यो चाहिँ असुल परकै मागदाबी लिएको छ प्रायः सबै प्रतिवादीलाई चाहिँ।